समादरणीय श्रोता तपाईलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य संवादमा। कार्यक्रम साहित्य संवाद हरेक हप्ताको मंगलबार बेलुका 9 बजेदेखि 9:30 बजेसम्म तपाईले सुन्न सक्नुहुन्छ पूर्वको रोजाई रेडियो पूर्वोदय 90.4 MHz र हामीलाई हाम्रो वेबसाइट www.purvodayfm.com मार्फत संसारभर सुन्न सकिन्छ र यसको पुनः प्रसारण बुधबार बिहान 9 बजेको समाचारपछि सुन्न सक्नुहुन्छ। कार्यक्रम साहित्य संवादको अर्को नयाँ श्रृंखला लिएर म तपाईकै साहित्यिक सहयात्री प्रस्तोता राम खरेल आज पनि उपस्थित भइसकेको छु र कार्यक्रम साहित्य संवादको आजको श्रृंखलामा मसँग एक छन्द कवि हुनुहुन्छ र उहाँ लामो समयदेखि गद्य तथा छन्द दुवैमा कविता लेख्दै आउनु भएको छ। यसैगरी उहाँ निबन्ध र गजलको क्षेत्रमा पनि कलम चलाउँदै आउनु भएको छ र उहाँका छन्द तथा गद्य कविता केही गजलहरू समेत आजको कार्यक्रममा हामी सुन्नेछौँ र उहाँको लेखन यात्राका विविध पाटाको चर्चा पनि आजको यस श्रृङ्खलामा हामी गर्नेछौँ र आजको साहित्य संवादको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कवि हेमसागर तिम्सिना। कवि हेमसागर तिम्सिनाका कविताहरूको आस्वादन गर्दै उहाँका जीवनको अथवा लेखनका विभिन्न पाटाहरूको कुरा म तपाईँलाई श्रवण गराउँछु र यो आधा घण्टासम्म तपाईँ कार्यक्रम सुनेर साथ दिनुहोस् भन्ने अनुरोध गर्दछु र यो अनुरोध सँगसँगै म आजका हाम्रा कवि हेमसागर तिम्सिनालाई कार्यक्रम साहित्य संवादमा स्वागत गर्छु। हजुर, धन्यवाद राम सर। हेमसागरजी, नामै हेम अनि त्यसपछि सागर, थुप्रै कविताका सागरहरू पनि हुन सक्छन्। सुरुमा कुरा गरौँ अलिकति यो लेखनकै क्षेत्रबाट, लेखन कसरी सुरु भयो? मैले सबैभन्दा पहिले जानेको र बुझेको विधा नै कविताको छन्दको विधा बुझेँ। मेरो आदरणीय गुरु, मैले नाम लिनै पर्छ, लेखनाथ घिमिरे सर, जो अहिले विश्व आदर्श कलेजको प्राचार्य पनि हुनुहुन्छ, उहाँ मार्फतै मैले सबैभन्दा पहिले छन्द सम्बन्धीका र छन्दबद्ध कविता सम्बन्धीको ज्ञान मैले लिएँ र म कक्षा 8 त्यतिखेर पढ्दै थिएँ जनता मावि इटरीमा। त्यस पछाडि हामीले पढ्दै गरेका कविताहरू पनि पाठ्यक्रममा सामग्रीमा समावेश भएका कविताहरू पनि बडो छन्दबद्ध हुँदो रहेछ र त्यो छन्दबद्ध कविता छन्दबद्ध शैलीबाट वाचन गर्दाखेरि जुन आउने मिठास र रसबाट म लालायित भएँ र मैले आफू पनि छन्दबद्ध कविता लेख्ने प्रयास र प्रयत्न सुरु गर्दै गर्दाखेरि मैले यो कविताको थालनी कक्षा 8 नै गर्न पुगेँ। त्यति बेला तपाईँलाई कुन चाहिँ त्यस्तो एउटा छन्द कविताले बढी प्रभावित पारेको थियो? मलाई त्यतिखेर तत्कालीन रूपमा कक्षा 9 पढाइ हुने इच्छा भन्ने कविता थियो। म 8 पढ्दा पढ्दै पनि मैले कक्षा 9 त्यो इच्छा भन्ने कविताबाटै मलाई सरले थोरै प्रभाव र प्रेरणा दिनुभएको थियो। कवि बालकृष्ण शर्माले लेख्नुभएको त्यो कविता थियो। कविताका अत्यन्तै रोचक श्लोकहरू थिए, इच्छा यो छ महेश अन्तिम जसै त्यो मृत्यु सैया जली मेरो रक्त सुकाउला म गरुला अन्यौल भई छटपटी। यसका पहिलो वाक्यका पहिलो पङ्क्तिका ती दुई तरङ्गित र अत्यन्तै छन्दबद्ध र लयात्मक लाइनबाटै म प्रभावित भएको थिएँ र म पनि छन्दमा लेख्छु, म पनि कविता लेख्छु भन्ने एउटा मनोभाव त्यतिखेर जागृत भएको थियो। बस्दै गर्दा साधनाहरूमा भित्र कविता कतै लुकेको रहेछ, साधनाले बिस्तारै त्यसलाई प्रकाशित पार्दै लग्यो र अहिले मान्छेहरूले हेमसागर तिम्सिना कवि भन्छन्। अब तपाईँलाई जुन इच्छा कविताबाट तपाईँ प्रभावित हुनुभयो र खास गरी छन्द कविता लेखनमा लेखनाथ घिमिरे को प्रेरणा हो जुन भन्नुभयो तपाईँले, तपाईँलाई याद छ कविता लेख्न थालेपछि सुरुमा कस्तो कविता लेख्नुभयो? यस्तो भएको छ, त्यतिखेर कविताहरू पनि स्कुल जीवनमा एउटा प्रतिस्पर्धात्मक वातावरण लेखिदिएको रहेछ। स्कुलहरूमा कविता प्रतियोगिताहरू हुने, स्कुल स्कुलका बिचमा कविता प्रतियोगिताहरू हुने र स्कुलको प्रतिनिधिका रूपमा कहीँ कविता प्रतियोगितामा भाग लिन जाँदाखेरि मैले कविता जित्नुपर्छ, मैले जित्नका लागि कविता लेख्नुपर्छ भन्ने मनोभावका साथ मैले कविता त्यतिखेर लेख्दै गर्दथेँ। तर पनि त्यो लेख्दै गर्दाखेरि कविताहरू अहिले म यसो झलझल सम्झिन्छु, हेर्छु, कहीँ न कहीँ कविता झलझल के जस्तो लाग्छ। मैले सुरुमा एउटा पञ्चचामर छन्दमा एउटा सानो कविता लेखेको थिएँ,
माज बाल काखको छुहास ख्याल प्यारको अतीतको सुबासको मधार यो विकासको। बालकै हुँदाखेरि एउटा लेख्न पुगेछु, सरहरूले करेक्सन गरिदिनु भयो, अलिक नमिलेका रस दीर्घहरूलाई सहयोग गरिदिनु भयो, बिस्तारी बिस्तारी अहिले आउँदाखेरि धेरै लेखिसक्नु भयो, धेरै चाहिँ नभनौँ तर यसो मनमा लागेका कुराहरूलाई बालककालमा कविता लेखेको कुरामा है। अब छन्दबाट कविता लेख्न थाल्नुभयो, बिचमा गद्य कविताहरू पनि लेख्नुभयो, तुलनात्मक रूपमा छन्दमा बढी कविताहरू रचना गर्नुभयो कि गद्यमा? मैले तुलनात्मक रूपमा छन्दबद्ध कविताहरू नै बढीभन्दा बढी रचना गरेँ, तर फेरि मेरो खत्तम बानी चाहिँ के छ भन्नुहुन्छ भने रचना गरेका कविताहरूलाई सङ्ग्रह नगर्ने, सञ्चित नगर्ने मेरो एउटा खत्तम बानी पनि छ। लेखेँ भने धेरै आफ्नो अब प्रतियोगितात्मक हिसाबले र आफ्नो मनोभावनामा कहिलेकाहीँ आउँदाखेरि लेखेँ पनि कविताहरू, तर त्यसलाई जतन गर्ने मेरो बानी नभएकोले गर्दाखेरि धेरै जतनमा छैन, तर बढीभन्दा बढी मैले कविता छन्दबद्ध तरिकाले नै लेखेँ। अब यो बसाइमा तपाईँको लेखनीका सुरुवातका दिनहरूका केही कुराहरू थाहा भयो जुन श्रोताले सुन्नुभयो, अब भने श्रोताको लागि तपाईँको एउटा रचना राखौँ। हजुर, धन्यवाद राम सर। अब अघि नै तपाईँले सुरुमै एउटा छन्दबद्ध कविका रूपमा मेरो परिचय दिनुभयो कार्यक्रममा, तर यो कार्यक्रमको निम्ति पाउँदै गर्दाखेरि एउटा पुरानो डायरी हात पारेर म लिएर आएँ। त्यतिखेर एउटा सामान्य घटना त नभनौँ तर मलाई एकदम रुने गरेको घटना, एउटा घटना म कक्षा 12 पढ्दाखेरि घटना पुगेको थियो। मसँगै पढ्ने एकजना साथीले आफ्नो देहत्याग गर्नुभएको थियो र त्यस विषयमा मैले एउटा कविता लेखेको थिएँ, त्यो आजको प्रस्तुतिमा पहिलो भनौँ भन्ने लाग्यो। हुन्छ, म बिचमा छन्दका आफ्नो रचनाहरू सुनाउँदा भने यो गद्यमा छ, कविताको शीर्षक छ छोडी जानेलाई। गीतहरू सकिएकै थिएन, तिमी ओल्ली गयौ मञ्चहरूबाट र गुनासो गर्यौ ताली बजेन भनेर। गीतहरू सकिएकै थिएन, तिमी ओल्ली गयौ मञ्चहरूबाट र गुनासो गर्यौ ताली बजेन भनेर। आफ्नै हातले किन झारिउ पर्दा, अभिनय त सकिएकै थिएन, म भने पर्खेको पर्खै भए नेपथ्यमा। गर्दा गर्दै नाटक आफै थाकेर हो कि, हुँदा हुँदै नक्कली वास्तविकताबाट पर पुगेर पो हो कि। मन्दैन भनी तिमीले त रङ्गमञ्च छाडेर गयो, दर्शक दीर्घहरू सुझबुझ हराएर एकलट्ट छन्, न मौन छन् न त बोल्दछन्। म गलेकै थिइनँ भोगाईहरूबाट, म हारेकै थिइनँ हारहरूबाट। तिमीले त सोध्दै नसोधी बत्ती नै ननिभाई, आँखा किन चिम्म गरे कि, भालीहरूले डाँक छोडिसके, तिमी किन नउठे कि। यी सब प्रश्नहरू बेकार छन् छोडी जानेलाई, यी सब प्रश्न बेकार छन् छोडी जानेलाई। छोडी जानेलाई जुन यो कक्षा 12 पढ्दाखेरि तपाईँको साथीले देहत्याग गर्नुभयो, अब यो उहाँकै निम्ति भन्दा पनि उहाँले त सुन्न सक्नु भएन, तर उहाँमै समर्पित जुन यो कविता निकै वर्ष अगाडि रचना भएको हो। अब यसरी कविताहरू लेख्ने जुन प्रसङ्गहरू पनि आउँछन्, यो कविता सुनिरहँदा प्रसङ्ग आयो, कोही साथीले देहत्याग गर्नुभयो, उहाँले आफूसँगको एउटा यादहरू छोडेर जानुभयो, होइन आफ्नोपन छोडेर जानुभयो, सामिप्यता छोडेर जानुभयो, कविता लेख्नुभयो यो कविताको कुरो गर्दा, तर समग्र तपाईँका लेखाइहरू कविता निबन्ध कथा जे लेख्नु भए पनि तपाईँका लेखाइको क्रम अथवा त्यो लेख्ने समय अथवा विषयवस्तु भनौँ न त्यसको एउटा परिवेश कसरी तयार हुन्छ र कुन बेलामा चाहिँ रचना हुन्छ? पहिलो कुरो सर, म कनेर कविता कहिले पनि लेख्दिनँ, किनभने कनेर कविता लेख्नु भनेको आफैलाई पनि मनोरोगी बनाउनु हो। त्यसो भएको हिसाबले म जहिले पाइ तैले अथवा जतिखेर मन लाग्यो अब कविता लेख्नुपर्ने भएछ भनेर कविता लेख्दिनँ। कहिलेकाहीँ त्यसै त्यसै अनास, कहिले मुगु जाँदा, कहिले डोल्पा जाँदा, कहिले घुम्ला जाँदा, कहिले भोजपुर जाँदा, त्यसै त्यसै कविता आउँछ र लेख भन्छ मनले र कहिलेकाहीँ लेख्न बसिन्छ। प्रायः छन्दबद्ध लेख्ने कोसिस गर्दछु, कतिपय भावनाहरू उद्गलित हुन्छन् गद्यमा सरर लेखिन्छ अनि आफैलाई प्रिय लाग्छ, आफैलाई माया लाग्दो हुन्छ र अझै जतन पनि गरिन्छ। तर
मेरो परिवेश भनेको त्यसरी बाध्यात्मक परिवेश पनि होइन, त्यसरी तपाईको चाहिँ रचिएको परिवेश पनि होइन, त्यसैले मनले आज्ञा दिन्छ, मनले स्वीकृति दिन्छ र चस्स कतै विजय जस्तो हुन्छ, कतै घोचे जस्तो हुन्छ र त्यो घोचाइ त्यो पीडाइलाई अलिकति मलम कतैबाट मिल्छ भनेदेखि कलम र मसीबाटै यसो लेखेर व्यक्त गर्न खोज्छु। फेरि यो बसाइमा मनको आज्ञादेशको अर्को रचना एउटा श्रवण गराउनुहोस् न त श्रोताको लागि। करिब करिब 2068 अथवा 69 सालतिरको कुरो हो, ठ्याक्कै मलाई याद रहेन होइन। हजुर, त्यतिखेर मेरो परिवेश अर्कै अर्कै थियो, चाहँदा नचाहँदै पनि अथवा मनोकाङ्क्षा हुँदा हुँदैन पनि एउटा क्षेत्रतर्फ म लागिरहेको थिएँ। अलिकति मनमा एउटा चिन्तन आउने तर गर्नुपर्ने र हात खुट्टा चलाउनु पर्ने क्षेत्र अर्को, त्यस्ता बेलामा अलिकति आत्मानुवाद मनसँग मनसँगै कुराकानी गर्नु मन लाग्यो र एउटा कविता लेखेका थिएँ। यो छन्दबद्ध कविता छ। र कुन छन्दमा? यो द्रुत विलम्बित छन्दमा लेखिएको कविता छ। यो कविता म प्रस्तुत गर्न चाहन्छु। पवन यो किन दूषित लाग्दछ, शरीर यो किन लास गनाउँदछ, म त यहाँ अघि नै मरि गइसके, अब त फत्त कुहिएर गइसके, छिमत छुद्र अझै पट स्वार्थी छु, रगत मानिच स्वार्थमा भर्दछु, सकल हेरी पनि चुप बस्दछु, न मरि जान छु न केही म गर्दछु, गरिबको तन यो लुटिदा पनि यी ममता मन आँसु चुहे पनि, मजदुरै जन पिल्छी मरे पनि दमनले चुपचाप रहे पनि, विकट गाउँ कठै दुःख भोग्दछन्, उपचार झनै सडी मर्दछन्, मात्रमा बोल्दछु, न मरि जान्छु न केही म गर्दछु, सहन यो अब शक्ति न केही गरी दमनमा बसियो जिउँदै मरे, नयनका सब आँसुमा पुस्दछु, हृदयका सब पाप निचोर्दछु, विकट गाउँसँग प्रीत जोड्दछु, दमनका सब जन्जिर तोड्दछु, गरिबको जन रक्षक बन्दछु, कमरमा अब बन्दुक भिर्दछु, पवनको पनि मार्गमा मोड्दछु, समयको सबरीतमा फेर्दछु, जगतको सब भारमा बोक्दछु, कमरमा अब बन्दुक भिर्दछु। अब कलम बोक्ने अनि कविता लेख्ने मान्छेले कसरी बन्दुक भिर्ने एउटा रचना सिर्जना भयो सागरजी? यस्तो लाग्छ राम सर, कलम पनि आफैमा एउटा बन्दुक हो, बन्दुकहरूले निश्चित सिमानाहरू ताक्न सक्छन्, निश्चित निशानाहरू लगाउन सक्छन्, तर कलमहरूले यस्ता निशानाहरू लगाउन सक्छन् जुन स्वयं कलमहरूले पनि सोचेका हुँदैनन्। हामीले सुन्न सक्छौँ अहिले पनि बङ्गलादेशमा तस्लिमा नसरिनको उपन्यासहरू पढ्न वर्जित छ। त्यतिखेर 1948-50 समयमा माओ सेतुङका लेखहरू पढ्नलाई अमेरिकामा बन्देश थिए, तर त्यतिखेर तस्लिमा नसरिन न बन्दुक बोकेकी थिइन् न उनले कुनै युद्धको घोषणा गरेकी थिइन्, तैपनि उनलाई नजरबन्द गरियो, फाँसीको सजायसम्म सुनाइयो। त्यसो भएकोले गर्दा मलाई यस्तो लाग्छ,
कलम आफैमा एउटा बन्दुक हो, बरु कलम यस्तो बन्दुक हो जो यहीँ बसी बसी एउटा कोठाभित्र बन्द भई भईकन पनि ठुला ठुला महलहरूलाई भत्काउनका निम्ति, ठुला ठुला राज्यहरूलाई आफ्नो विचार सम्प्रेषण गर्नको निम्ति छोड्न सकिने एउटा मिसाइल, एउटा क्षेप्रास्त हो जस्तो लाग्छ कलम। र कलमका मसीहरूले भले गोली छोड्दैन होला, तर यति शक्तिशाली विचार छिर्न सक्छ जुन विचारबाट बन्दुक र गोला र बारुदबाट नकाम्ने मान्छेहरू पनि थरथर काम्न सक्छ। त्यसो भएकोले यो बन्दुकलाई मैले प्रतीकात्मक रूपमा प्रस्तुत गरेँ, यद्यपि कलमकै बन्दुक अनि अक्षरहरूको गोली। हजुर, एकदम कलम नै मेरो बन्दुक र बन्दुक नै मेरो कलम। हेमसागरजी, तपाईँसँगको कुराकानी जारी छ। सम आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ पूर्वको रोजाई रेडियो पूर्वोदय 90.4 MHz कार्यक्रम साहित्य संवाद। र साहित्य संवादको आजको श्रृङ्खलामा मसँग हुनुहुन्छ कवि हेमसागर तिम्सिना। अहिलेसम्म मैले तपाईँलाई सुनाइरहेको छु कवि हेमसागर तिम्सिनाका कविताहरू र उहाँको लेखन यात्राका विभिन्न पाटोका कुराहरू। म फेरि पनि तपाईँलाई कवि हेमसागर तिम्सिना तर्फ लान्छु। हेमजी, तपाईँ अलिकति राजनीतितर्फ पनि सक्रिय व्यक्तित्व हुनुहुन्छ र लेखनमा पनि उत्तिकै। यो साहित्य रचना गर्ने साहित्य साधक र एउटा राजनीति कर्मीको बिचमा कतिको अन्तर्द्वन्द हुन्छ विषयगत कुराले काम गर्न? काम गर्ने कुरामा त अन्तर्द्वन्द भइ नै हाल्छ, तर विषयगत कुराले भन्नुपर्दा लगभग एउटा साहित्यकारको मनोदशा र एउटा राजनीति गर्ने मान्छेको मनोदशा धेरै परको हुँदैन मलाई त्यस्तो लाग्छ। किनभने लेखिने राजनीति नै साहित्य हो र गरिने साहित्य नै राजनीति हो, त्यसो भएकोले गर्दा यो धेरै परको सम्बन्ध यसले राख्दैन। तर राजनीतिमा कहिलेकाहीँ कुडिनुपर्छ, नचाहँदा नचाहँदैखेरि पनि यो थोरै गलत छ भन्ने बुझेर पनि गलत गर्न विवश हुनुपर्दछ। साहित्यमा के हुन्छ भन्नुहुन्छ भने आफ्नो संसारमा आफू स्वच्छन्द हुन्छ, तर फेरि पनि के हुन्छ भने त्यसको राजनीतिको प्रतिबिम्बन, समाजको प्रतिबिम्बन साहित्यमा भइ नै हाल्छ। टक्क आफ्ना कविताहरूमा पूर्णविराम लगाइसके पछाडि खत्रक्क कवि पनि ओर्लिनुपर्छ यही समाजमा, यही राजनीतिमा, यही परिवेशमा। अनि जब उत्रिसके पछाडि हेलिन्छ, घोलिन्छ, थिल्थिलो हुन्छ, अनि फेरि एकछिन कलम बोक्नुपर्छ। त्यसो भएकोले गर्दा यो धेरै परको सम्बन्ध राजनीति र साहित्यको म देख्दिनँ। अब मान्छेहरू भन्छन् नि, यदि राजनीति गर्नेले साहित्य लेख्यो भने ऊ कस्तो राजनीतिज्ञ हो, त्यसको प्रतिबिम्ब चाहिँ उसको लेखनमा देखिन्छ भन्छन् होइन। उसले चाहिँ मन अर्कै तरिकाले जीवन बाँचिरहेको हुन्छ र विरोधाभासपूर्ण जीवन बचाएको वास्तविकता चाहिँ लेखनमा देखिन्छ भन्छन्। के भन्नुहुन्छ तपाईँ? एकदम सही कुरो हो। हामीले राजनीति र साहित्यसँग जोड्दाखेरि बिपीको नाम लिनै पर्छ। उहाँले आफ्ना साहित्यहरू यौन मनोविज्ञानका दिशातर्फ बडो आकृष्ट हुने गरी लेख्नुभयो, प्रकाशित गर्नुभयो। यद्यपि उहाँ नेपालको तत्कालीन परिवेशमा नेपालको चाहिँ एउटा प्रमुख राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो, यद्यपि उहाँको आत्मवृत्तान्त अन्तिम अवस्थामा उहाँले वाचन गर्नुभएको, रेकर्ड गरेर पछि लेखिएको थियो भने आत्मवृत्तान्त, त्यो आत्मवृत्तान्त आफ्नै एउटा साहित्य छ। त्यो आत्मवृत्तान्त पढ्दाखेरि उहाँले यस अघि लेख्नुभएको साहित्य र गर्नुभएको राजनीतिको त्यहाँ संश्लेषित स्वरूप त्यहाँ देखा पर्दछ। त्यसले गहिरो तरिकाले आत्मअनुभूति गर्न दिन्छ कि राजनीति गर्ने मान्छेको जीवन मनसँग र बुद्धिसँग जहिले पनि विरोधाभास तरिकाले अगाडि बढिरहेको हुँदो रहेछ। तर फेरि पनि राजनीति आफैमा एउटा समाज परिवर्तनको निम्ति, समाज निर्माणको निम्ति र समाजमा भइरहेका व्यवस्थालाई अनुकूल बनाउनका निम्ति एउटा गरिने निरन्तर रूपमा गरिराखिने एउटा चाहिँ अभ्यास चलिरहन्छ। मैले नगरी कसैले गर्छ, कसैले नगरी अर्कोले गर्छ, त्यसो भएकोले गर्दाखेरि यसको विरोधाभासका रूपमा साहित्य र राजनीति गर्ने मान्छे भइ नै रहन्छ। र फेरि पनि जो असल साहित्यकार हो त्यो एउटा असल राजनीतिज्ञ बन्न सक्छ, तर सबै असल राजनीतिज्ञ असल साहित्यकार चाहिँ फेरि बन्न सक्दैन। अब फेरि यो बसाइमा अर्को रचना
हुन्छ राम सर, अलिकति श्रृङ्खला जोडी जस्तो पनि देखिन्छ होला। भर्खरै बन्दुक बोकेको एउटा कविता तपाईँसँग राखेँ मैले, श्रोतामाझ राखेँ। बन्दुक त्यतिकै बोकिँदैन अथवा कलमहरूलाई बन्दुक त्यतिकै बनाइँदैन, त्यसको आफ्नै कारण र कारकतत्व हुनसक्दछ। त्यसतर्फ यसो गतिला एउटा कविता लेखेको थिएँ, शार्दूल विकृत छन्दमा लेखिएको कविता छ, म प्रस्तुत गर्न चाहन्छु। हाम्रो स्वर्ग थियो यतै जमिनमा, बन्दै गयो नरक त्यो। हाम्रो सान र मान गर्जन थियो, कट्दै नथ्यो तर्क त्यो। हाम्रो स्वच्छ थियो प्रदीप्त धरती, मैलो भयो के गरी। बेला भो अब ता उठौँ युवक हो, अल्झेर बस्छौ कति। फल्थ्यो स्वर्ण हरा भरा लहलहै, भो आज बाँझो गरा। रित्तो भै बब भो कठै बिरहमा, मुर्छा परे कि धरा। चिन्ता छैन छ मस्त देश दुनियाँ, नेता झनै दुर्मती। बेला भो अब ता उठौँ युवक हो, अन्धेर बस्छौ कति। पुर्खाका खुनाले थियो दश गजा, मिच्यो सिमाना पनि। सुस्ता रुन्छ यहाँ कठै धरधरि, के खोक्नु गोर्खे भनी। आमाको तनयो बलकित हुँदा, धेरै भयो छटपटी। बेला भो अब ता उठौँ युवक हो, अल्झेर बस्छौ कति। हाम्रो उच्च थियो गुलाम नभको, झन्डा यसै धरतीमा। कसले सक्छ र जित्न यो भुवनमा, हाम्रो कला प्रीतिमा। भाका शैली र रङ्ग ढङ्ग सकियो, खत्तम भयो संस्कृति। बेला भो अब ता उठौँ युवक हो, अल्झेर बस्छौ कति। खाने पिण्ड भएर यो समयमा, सत्ता पछि कुद्दछन्। सत्ता हो रसिलो मिठो छ चटनी, चाटेर नै बस्दछन्। यिनकै धाक र झोक बाट जन हो, चल्दैन यो देश रति। बेला भो अब ता उठौँ युवक हो, अल्झेर बस्छौ कति। कसले सक्छ र जवान सब हो, तिम्रै त जिम्मा छ यो। माटो देश भुलेर यो सहरमा, अल्झेको धेरै भयो। आओ फर्किती बस्ती बस्ती सबमा, गाँस्देऊ नयाँ पिरती। बेला भो अब ता उठौँ युवक हो, अल्झेर बस्छौ कति। तिमले यो युगको पुकार नसुने, धिक्कार तिम्रो मन। तिम्रै सन्तति कल्प कल्प मर्दा, के हुन्छ आफै भन। सुत्यौ धेर पचाई शर्म पनि त्यो, भइगो हुने जे जति। बेला भो अब ता उठौँ युवक हो, अल्झेर बस्छौ कति। बेला भो अब ता उठौँ युवक हो, अल्झेर बस्छौ कति। खुब राम्रो कविता, राम्रो छन्दमा र यसले एउटा जागरण
युवाहरूप्रति आह्वानको कुरा जुन गर्नुभयो, अझै अब तपाईँका थुप्रै कविताहरू हामीलाई कार्यक्रममा राख्ने मन थियो, तर हामी कार्यक्रमको अन्तिम अन्तिममा पुग्दैछौँ। यो बेला तपाईँलाई सोध्न मन लागेको छ कि खास तपाईँ किन लेख्नुहुन्छ, छोटोमा बताइदिनुहोस् न। लेख्नको लागि किन भन्ने प्रश्न आवश्यक जस्तो लाग्दैन। कसै कसैले म यस कारण लेख्छु भनेर बस्छ भने त्यो लेख्नै सक्दैन। त्यसो भएकोले म भन्छु लेखिँदो रहेछ त्यत्तिकै। अलिकति अर्काका लेखहरू पढेपछि, अर्काले लेखेका कुराहरू पढिसके पछाडि लेखौँ लेखौँ त मनले भन्छ। त्यस पछाडि यो सबै समाजलाई, वस्तुहरूलाई चलिरहेको देखिन्छ, ढुङ्गा पनि बोलिरहेको देखिन्छ, खोलाहरू पनि हाँसिरहेको देखिन्छ। त्यसै हुँदै गर्दाखेरि लेख्न मनले अनुमति दिन्छ, लेखौँ लेखौँ भन्छ र लेखिन्छ। अब धेरै लेखिसक्नु भएको छ, कक्षा 8 पढ्दादेखि नै लेखेको कुरा गर्नु भइसकेको छ, धेरै वर्ष भयो त्यसरी जोड्दै आउने हो भने, तर कृति निकाल्ने कुरामा त्यति धेरै उत्साहित भएको पाइँदैन। अहिलेसम्म कृतिहरू प्रकाशन गर्नु भएन, किन यसरी कृति प्रकाशन गर्ने कुरामा चाहिँ आफूलाई पछाडि पारिराख्नुभयो, किन त्यतातिर रुचि राख्नु भएन? पक्कै पनि कविता लेख्ने अथवा लेख्ने भएपछि कृति निकाल्न रुचि नै नहुने त कुरा होइन, रुचि हुन्छ, तर डर लाग्छ नाटी भन्दा। आफ्ना कविताहरू, आफ्ना रचनाहरू भर्खरका बालखा जस्ता लाग्छन्, अर्काका पढ्दा युवक जस्तो लाग्छ, डर लाग्छ। अनि फेरि हाम्रो समाजका समालोचकहरूका चाहिँ समालोचनाहरू सुन्दाखेरि यता मिलेन, उता मिलेन, यता भत्कियो, उता जोडियो भने जस्तो सुन्दै गर्दाखेरि कतै सट्टै लेखिहालौँ, सट्टै निकालिहालौँ कृति, लेख्दै गरेको लेख भन्दै गरेको मेरो मनोभावनाले कतै आफैलाई चाहिँ विमुख बनाउने होइन भन्ने डर पनि लाग्छ। सँगसँगै के हुँदो रहेछ भने अघि तपाईँले भनिहाल्नुभयो, जीवनको भोगाई एकातिर छ, मनको रोजाई एकातिर छ, तर भोगाईसँगको रोजाइको अन्तर्द्वन्द्वले पनि सट्टै निकालिहाल्न चाहिँ अनुकूल बनाएको छैन, गाह्रो भएको छ। हेमसागर जी, हामी कार्यक्रम एकदमै अन्तिममा छौँ, अब अन्त्यमा एउटा कविताको एक टुक्रा राखिदिनुहोस् न। हुन्छ, अब धेरै देशप्रेमका कविता सुनियो, अलिकति मन प्रेमका कविता राख्न चाहन्छु। कविता पञ्च चामर छानामा लेखिएको छ। लपक्क लाली घस्त छेफी जाई केश मन्जरी र चल्दछन् बतास नै उडाउँदै घरी घरी हजार पल्ट फेर्दछे लुगा अहो थरी थरी रूपावती कलावती भनौ कि स्वर्गकै परी छ गाजलै नयन भरी त्यही गुराँस फुल्दछ र ओठ जन्म के भनौ त्यही गुलाब झुल्दछ लचक लचक छ कम्मरै घरी यता घरी उता जवान छन् पछि पछि हिँड्दछे जता जता। हवस्, धेरै धेरै धन्यवाद हेमसागरजी, कार्यक्रम साहित्य संवादमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो र आफ्ना रचनाहरू राखिदिनु भयो, त्यसको लागि हामी विशेष आभार व्यक्त गर्दछौँ। धन्यवाद राम सर, सबै मनोभावना राख्ने अवसर मिल्यो, धन्यवाद। समादरणीय श्रोता, अहिलेसम्म कार्यक्रम साहित्य संवादको आजको श्रृङ्खलामा तपाईँ सुन्दै हुनुहुन्थ्यो हेमसागर तिमसेनालाई, उहाँका लेखन यात्रा र उहाँका रचनाहरू यो बसाइमा तपाईँलाई श्रवण गराउन आजका लागि यति नै मात्रै सक्यौँ, र फेरि पनि कुनै दिन समय सन्दर्भ मिलेमा उहाँको लेखनी यात्रा र उहाँका अन्य रचनाहरू फेरि पनि तपाईँलाई श्रवण गराउने हामी झमर्को गर्नेछौँ। र आजका लागि आधा घन्टासम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद, र मलाई प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र भूपेन्द्र रिजाललाई पनि धेरै धेरै धन्यवाद, र आजका हाम्रा पाहुना कवि हेमसागर तिमसिनाप्रति पनि विशेष आभार व्यक्त गर्दै कार्यक्रम साहित्य संवादको आजको श्रृङ्खलाबाट म तपाईँकै साहित्यिक सहयात्री प्रस्तोता राम खरेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।